Sampai sana lain nama sekar, jodli, cajalo, pasi dili, jodli ba, lasu fabula, sampai sana lain nama sekar, jati pani miru lain ma jodli na, aunu hune, miru शुभ चिन्ता गर्नुहुन्छ लाइमा जोडी राख्नु भएको छ आज भोइस अफ नेपालको फिनालीको डे छ हेरौं फिनालीमा के हुन्छ यहाँसम्म आउनु पनि मेरो लागि एकदमै ठुलो जित हो टाइटल उचाल्न सके भने त्यो भन्दा अझै त्यो जित भन्दा पनि अझै ठुलो जित हुनेछ अब सकेन भने पनि यहाँहरुको माया साथ सपोर्ट सधैँभरि यसै गरि रहने छ म एकदमै त्यो कुरामा एकदमै विश्वस्त छु र अझै पनि छ टाइम छ राति 8 बजे सम्म भोट गर्न सक्नुहुन्छ जति सक्नुहुन्छ भोट गर्न सक्नुहुन्छ भोइसको अहिलेसम्मको यात्रामा कुनै पनि लेडीज सिंगर फिनालीसम्म पुगेको रेकर्ड थिएन त्यो म चाहिँ फर्स्ट एउटा महिला हुन सफल भएँ फिनालीमा पुग्न सफल त्यो पनि मेरो लागि एकदमै ठुलो उपलब्धि हो र यदि यहाँहरूलाई मैले भोइसको टाइटल जितेर मैले त्यो टाइटललाई न्याय गर्न सक्छु जस्तो लाग्छ भने प्लिज अझै पनि भोटिङ लाइन अन नै छ खुला छ राति 8 बजेसम्म भोटिङ लाइन खुला छ मलाई धेरै भन्दा धेरै भोट गरेर जिताइदिनु होला यहाँहरुको माया साथ सपोर्ट जसरी मैले टप 4 सम्म आउँदा पाएको छु अब अहिलेको यो फिनालीमा पनि त्योभन्दा बढी पाउनेछु भन्ने चाहिँ एकदमै आशा लिएको छु यहाँहरूको साथ सपोर्ट अवश्य पनि रहनेछ त्यसको लागि जसरी मलाई माया गरिदिइराख्नु भएको छ साथ दिनुभएको छ भोट गरिदिइराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म तारा श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद म एउटा मगरको छोरी चेली आज म मगरकै पोसाकमा पनि आएको छु तर म भन्न चाहन्छु कि म हाम्रो मगरभित्र पनि धेरै अब पुन मगर श्रीष मगर 18 मगरा 12 त्यस्तोहरू हुन्छ है तर म चाहिँ सिङ्गो मगरको छोरी सिङ्गो हजुरहरू सबैजनाको छोरी चेली हुन चाहेँ है यसमा चाहिँ जसरी मलाई साथ दिनुभएको छ माया गर्नुभएको छ म तपाईँहरू सबैजनाको चेली हो जसरी विदेशबाट मलाई साथ दिनुभएको छ दुबई कतारदेखि लिएर धेरै ठाउँहरूबाट आफ्नो आफ्नो ठाउँबाट जसरी आफ्नो ठाउँमा बसेर जति जति सक्नुहुन्छ त्यति त्यति हेल्प गर्नुभएको छ सबैजना हाम्रो दुबई कतारदेखि लिएर ओमनदेखि लिएर युएसदेखि लिएर युके होइन धेरै ठाउँहरूबाट मलाई धेरै सपोर्ट गर्नुभएको छ त्यसको लागि एकदमै एकदमै धेरै धेरै धन्यवाद मैले आज यो ड्रेस लगाइरहँदाखेरि चाहिँ यो चाहिँ हाम्रो स्पेसली 18 मगरहरूले चाहिँ यो लगाउने यो पोसाक भएको भएर चाहिँ मैले स्टेजमा त मैले लगाउने त्यो अवसर पाइनँ आज लाइभमा भए पनि लगाउँछु भने सोचेर चाहिँ मैले लगाएको यसलाई अन्यथा चाहिँ नलिदिनु होला है सबैजनाले रुकुम रोल्पातिर चाहिँ यो धेरै युज हुन्छ रुकुम रोल्पा रोल्पा स्पेसली हाम्रो तकसेरा त्यो ठाउँतिर चाहिँ सबैजना आमाहरूले दिदी
पाउजुहरूले लगाउनुहुन्छ, एकदमै खुसी लाग्छ। आज मैले चाहिँ फर्स्ट टाइम लगाइरहेको छु। अनि त्यही हो, तक्सेरा भन्नाले अब तक्सेराको नाम आइरहँदाखेरि चाहिँ तक्सेरा चिनारी गीत मैले आफैले पनि गाएको छु। अब भोइसको जर्नीकै कुरा गर्न चाहन्छु र भोटिङकै कुरा गर्न चाहन्छु। मलाई रिङ बजाएको अलिकति डिस्टर्ब डिस्टर्ब भइरहेको छ है, एकैछिन सरी। अलिकति रङ टाइममा बेल बजिरहेछ, अलिकति डिस्टर्बेन्स भइरहेछ है, सरी, माफी चाहन्छु। एकदमै मेरो तारा शिरीस चिताउ अभियानमा लाग्नुहुने सम्पूर्ण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो आफ्नो ठाउँमा बसेर सबैजना नेपाली दाजुभाइ यो नेपालभित्रको पनि धेरै ठाउँहरूबाट मलाई साथ दिनुभएको छ, नट ओन्ली मगर है, सबैजनाले मलाई साथ दिनुभएको छ। बाहुन, छेत्री, नेवार, सबैजनाले मलाई साथ दिनुभएको छ, एकदमै खुसी छु। मेरो खासमा भन्यो भने यस्तो कुरामा जातलाई ल्याउन त नहुने है, तर पनि अब आइहाल्यो। म एउटा मगर्नी भएको हिसाबले गर्दाखेरि पनि धेरै सहयोग चाहिँ मलाई मगर कम्युनिटीबाट चाहिँ छ, गुरुङबाट पनि उत्तिकै छ, र हाम्रो सबैजना जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ समग्रमा सबैजनाले मलाई उत्तिकै माया गर्नुभएको छ, सबैजनाले मलाई उत्तिकै माया गर्नुभएको भएको छ, साथ दिनुभएको छ, र नै म यो टफ फिनालीसम्म पुग्न सफल भएको छु। भोटिङ लाइन 8 बजे बेलुकी 8 बजेसम्म मात्रै खुल्ला रहनेछ। यदि मलाई जितेको हेर्न चाहनुहुन्छ, भोइसको टाइटल मैले डिजर्भ गर्छु जस्तो लाग्छ यदि यहाँहरूलाई भने चाहिँ प्लिज भोट गर्न नबिर्सिनुहोला, समय एकदमै कम छ। र म चाहन्छु, म अझै पनि अगाडि बढ्न चाहन्छु, टाइटल जितौँ भन्ने त हरेक हामी चारजना मात्रै सबैजनालाई छ, सबैजनालाई छ, मलाई पनि त्यो छ। अनेस्टली भन्नुपर्दाखेरि अब इफ मैले टाइटल उठाउन सक्षम भएँ भने चाहिँ इतिहासमा, भोइसको इतिहासमा पहिलो रेकर्ड चाहिँ हुनेछ कि एउटा महिला फर्स्ट टाइम फिनालीमा आएर एउटा टाइटल उचाल्यो भने चाहिँ त्यो फर्स्ट रेकर्ड हुनेछ भोइसको इतिहासमा नै। अब होप फर द बेस्ट, हेरौँ रिजल्ट के हुन्छ। एकदमै नर्भस छु, धेरैजनाको आशा भरोसा छ म माथि, म बुझ्छु त्यो कुराहरू, तर जे गर्छ भोटले गर्छ, अनि जस्तो नतिजा आए पनि यहाँहरूको माया र साथ सपोर्टमा चाहिँ कमी आउने छैन मेरो लागि, त्यो कुरामा चाहिँ म एकदमै विश्वस्त छु है। यहाँसम्म यो जर्नीसम्म आउँदाखेरि मलाई साथ दिनुहुने सम्पूर्ण हातहरूलाई, सम्पूर्ण मलाई साथ दिनुहुने सम्पूर्ण साथ हातहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसली मैले सम्झिन चाहेँ हाम्रो सरु राणा गुरुङ दिदी, बाहिर हुनुहुन्छ, युकेमा हुनुहुन्छ, मैले आज पनि सम्झिन चाहेँ। उहाँ मेरो आमा सर आउनुहुन्छ, दिदी हुनुहुन्छ, तर एडभाइस चाहिँ जुन सजेसन उहाँहरूले दिनुहुन्छ, जुन सजेस्ट मलाई गर्नुहुन्छ उहाँले, ठ्याक्कै मेरो आमाले जस्तै गर्नुहुन्छ, सिकाउनुहुन्छ हरेक कुराहरू। अनि भोइसको सुरुवाती दिनदेखि अहिलेसम्म मेरो लागि एकदमै लागि पर्नुभएको छ, त्यस्तै अब
धेरै जना हुनुहुन्छ, सबै जनाले उत्तिकै मलाई माया गर्नुभएको छ। स्पेसली सम्झिनु पर्दा चाहिँ मैले दिदीलाई सम्झेँ, किनकि हरेक पल म जब अहिले यो भोइसको यात्रामा मात्रै नभइकन पनि पहिला पनि एकदमै जब अलिकति फ्रस्ट्रेट हुन थाल्थेँ, दिदीले एकदमै होप दिनुहुन्थ्यो, मलाई एकदमै तागत दिने गर्नुहुन्थ्यो, स्ट्रङ हुनुपर्छ, लाइक हुन्छ नि धेरै पोजिटिभ कुराहरूले मलाई स्ट्रङ बनाउनुहुन्थ्यो। अनि एकदमै आभारी छु दिदीलाई मैले मेरो लाइफमा पाएँ, खुसी छु एकदमै। यहाँहरूको साथ सपोर्ट त छँदैछ, अनि नेपालमा पनि जति पनि मेरो लागि खटिनुहुने, मेरो तारश्रेष अभियानमा लागेर खटिनुहुने दाजु दिदीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। स्पेसली हाम्रो थम्प्रकाश पुन्दाई, हाम्रो अनु गुरुङ दिदी, मेरो दिदी परी, अनि भीमश्रेष्ठ दाई लगायत धेरैजना हुनुहुन्छ ग्रुपमा, डोलराज बारगरे दाई, हाम्रो देवी घरती दिदी, जुना श्रेष्ठ दिदी, अनि केशुपुन बहिनी है, अनि हाम्रो दिप कोके गुरुङ दाई, धेरैजना हुनुहुन्छ जसरी अब मैले सबैजनाको नाम लिएर पनि सक्दिनँ होला है, छुट्छ एक न एकजनाको छुट्छ, त्यसको लागि चाहिँ मेरो नाम आएन भनेर चाहिँ प्लिज चित्त नदुखाइदिनु होला। धेरैजना हुनुहुन्छ पोखरामा पनि, हाम्रो गोविन्दाई हुनुहुन्छ, मन कुमार श्रेष्ठताई हुनुहुन्छ, सरिता सारु मगर लगायतका होल टिम हुनुहुन्छ बागलुङमा, त्यस्तै हुनुहुन्छ बाहिरतिर पनि सम्झिन्छ, स्पेसली हाम्रो प्रेम गुरुङ दाई, कुल गुरुङ दाई, अनि हाम्रो दिपु श्रेष्ठ दाई, थमन दाई, हाम्रो तेजेन्द्र श्रेष्ठ दाई, हाम्रो नारायण श्रेष्ठ बाजी हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहेँ है। सबैजनाको नाम लिएर अब मैले सायद सक्दिनँ पनि होला है, सबैजनाले आफ्नो ठाउँमा धेरै सहयोग गर्नुभएको छ, हेल्प गर्नुभएको छ, साथ दिनुभएको छ, माया गर्नुभएको छ, मलाई यसै गरी माया गरिदिनु होला। र त्यही हो, म सकेसम्म चाहिँ टाइटल जितौँ भन्ने हामी चारैजनामा त्यो हुनु स्वाभाविक हो, ममा पनि त्यो छ, मैले भनिसकेँ र फेरि पनि भन्न चाहन्छु, इफ तपाईँहरूलाई म भोइसको टाइटल डिजर्भ गर्छु जस्तो लाग्छ र मैले त्यो भोइसको टाइटल उठाएर मैले त्यसलाई न्याय दिन सक्छु जस्तो लाग्छ भने चाहिँ प्लिज म फेरि पनि भन्न चाहन्छु, समय एकदमै कम छ है, समय एकदमै एकदमै कम छ, धेरै टाइम छैन, कृपया मलाई धेरैभन्दा धेरै भोट गरेर साथ दिनुहोला, अगाडि बढाइदिनुहोला। टफोमा त टफो फाइनलिस्ट हामी छौँ र विनर बनाउन चाहिँ हजुरहरूकै भोटले भोटको आधारमा हुने हुनाले चाहिँ मलाई धेरैभन्दा धेरै भोट गरिदिनुहोला। र अब के भन्ने, एकदमै नर्भस छु रिजल्ट के हुने हो कसो हुने हो भनेर, अनि एक्साइटेड पनि छु नर्भस पनि छु। भोइसको टाइटल जित्नु मात्रै पनि ठुलो कुरा नभइकन साङ्गीतिक यात्रा, अबको यात्रामा पनि अब सबैजनाले जे जसरी मलाई माया गरिदिनु भएको छ त्यसरी माया गरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ होला भन्ने चाहिँ त्यो चाहिँ पूर्ण विश्वास छ। र यहाँहरूको साथ सपोर्ट रह्यो भने होइन, रहिरहेको छ, अझै धेरै रह्यो भने भोइसको टाइटल पनि पक्कै पनि मैले उठाउन सक्नेछु, यो सबै हजुरहरूको हातमा छ, मेरो हातमा केही पनि छैन है। जसरी टफोसम्म ल्याउनको लागि मलाई माया गरिदिनु भएको छ, त्योभन्दा बेसी माया गर्नुभएको छ,
अझै धेरै भोट गरिदिनु होला, अझै धेरै भोट गरिदिनु होला र मलाई विजयी बनाइदिनु होला भनेर मैले आग्रह गर्न चाहे। मैले पहिल्यै पनि भनिआएको, अहिले पनि भन्छु, मलाई त्यस्तो राम्रोसँग कुराहरू मिलाएर जोडेर त्यो गर्न अलि आउँदैन। त्यसको लागि चाहिँ अब कति कुराहरू छुट्न सक्छ, कति कुराहरू मैले एउटा भन्न खोजिरहेको हुन्छु बुझाइमा अर्को जान सक्छ, त्यसको लागि चाहिँ म अहिले नै क्षमा प्रार्थी छु है। अब कति कुराहरू गर्दा गर्दा पनि छुटिरहेको हुन्छ, अनि कति कुराहरू चाहिँ गर्छु गरेर पनि फेरि अर्को अर्थ गइरहेको हुन्छ, किनकि अलिकति खासमा भन्यो भने यो ठाउँसम्म आइपुगेको मान्छे बोल्ने कसरी, कसलाई कसरी इन्टरेक्ट गर्ने भन्ने कुरा त थाहा पाउनुपर्ने हो। यत्तिको त म धेरै बोल्ने भएको छु यहाँ आइसकेपछि, म खासै बोल्न जान्ने मान्छे होइन, गिदाउन चाहिँ अब कोसिस गर्ने मान्छे, त्यसले गर्दाखेरि कुनै न कुनै ठाउँमा मैले भन्न खोजेको चिजभन्दा अलिकति यताउता हुन गयो भने चाहिँ प्लिज मलाई माफ गरिदिनु होला, म यो लाइभ मार्फत नै क्षमा माग्न चाहेँ। अनि अलिकति डर लागिरहेछ, तर ठिक छ, जे रिजल्ट आउँछ जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्, ठिक छ। रिजल्ट मेरो पक्षमा आए पनि नआए पनि म चाहिँ सधैँभरि यहाँहरूको प्रिय गायिका भएर बाँच्न चाहन्छु। नर्भस नहुनु होला पनि भन्नुभएको छ, नर्भस त आज त झन् फिनाली भएको भएर होला, अहिलेदेखि हल्का नर्भसनेस छु, तर त्यति साह्रो चाहिँ होइन। जब स्टेज पुग्छु, भोइसको स्टेज पुग्छु, त्यसपछि चाहिँ नर्भस हुँदिनँ भन्दाखेरि पनि त्यो स्टेजै कस्तो के भन्ने, त्यहाँ पुगिसकेपछि छुट्टै खालको नर्भसनेस हुन्छ, बोल्न पनि गाह्रो हुन्छ बोल्न पनि आइरह हुँदैन, उभिँदाखेरि पनि अब पुरै चक्कर लागेको जस्तो हुन्छ। अब गाइरहेको मान्छेले किन त्यस्तो नर्भस, त्यो यताउता यो अलिकति भएन पनि भन्नुहुन्छ कतिजनाले, अब त्यो स्टेजै त्यस्तो हो जस्तो लाग्छ कि मलाई, मेरो व्यक्तिगत बुझाइमा चाहिँ स्टेजै त्यस्तो हो, जुन स्टेजमा गाउँदाखेरि नर्भसनेस मलाई मात्रै होइन ठुल्ठुलो सिङ्गरलाई पनि, त्यो स्टेजमा आएर गाउनु भयो भने चाहिँ नर्भस हुनुहुन्छ होला उहाँहरू पनि मेरो विचारमा। अनि धेरै धेरै धन्यवाद फाइनल राउन्डको लागि चाहिँ शुभकामना दिइराख्नु भएको छ धेरैजनाले, थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। त्यही हो, यहाँहरूको साथ सपोर्ट छ यसमा कुनै शङ्का छैन, र यो कुरा भोटको भोट पनि यहाँहरूले मलाई गरिदिइराख्नु भएको छ, यसमा पनि दुई मत छैन। बाँकी रह्यो रिजल्ट के हुन्छ भन्ने कुरा, अब हेरौँ। तर मलाई भोट गर्न चाहिँ नबिर्सिनुहोस् है, भोट चाहिँ गरिराख्नुहोस्, इफ मलाई जिताउन चाहनुहुन्छ भने चाहिँ प्लिज भोट गर्न चाहिँ नभुल्नु होला। सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, मेरो मगर कम्युनिटी लगायत गुरुङ कम्युनिटी लगायत सम्पूर्ण अब जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई, मगर गुरुङ मात्रै नभइकन सबैजनाले मलाई उत्तिकै माया दिनुभएको छ, उत्तिकै साथ दिनुभएको छ, उत्तिकै सपोर्ट गर्नुभएको छ,
त्यसको लागि धेरै धेरै धन्यवाद चाहे बाहुन होस् चाहे क्षेत्री नेवार हुन्छ नि राई लिम्बू शेर्पा सबैजनाले मलाई माया गरिदिनु भएको छ म चाहिँ आफूले आफूलाई एकदमै लक्की मान्छु यो कुरामा चाहिँ कि मेरो लागि सबैजनाले चाहिँ आशीर्वाद दिनुभएको छ माया गर्नुभएको छ मलाई आफ्नो ठाउँबाट जति जति सक्नुहुन्छ सबैजनाले हेल्प गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि मैले भनिहालेँ मलाई अलिक कुरा मिलाएर गर्न आउँदैन छुटपुट यताउता हुनसक्छ अनि सकेसम्म चाहिँ म कोसिस गर्दैछु अझै पनि राम्रो बोल्ने प्रयासमा छु अनि अब म धेरै लामो लाइभ बस्न चाहिँ चाहिनँ किनकि अब हामी भोइसको स्टुडियो जानुपर्ने हुन्छ भोइसको स्टुडियो गइसकेपछि पनि त्यहाँनिर अलिकति कामहरू छ ब्याक स्टेजमा जति पनि मलाई पर्सनल म्यासेज गर्नुभएको छ हामीलाई टाइम दिनु भएन म्यासेजको रिप्लाई दिनु भएन कलको रिप्लाई आएन भनेर जति पनि दाजुभाइ दिदीबहिनीहरू रिसाइराख्नु भएको छ प्लिज यतिखेर चाहिँ एकदमै अब भोइसको टिभीमा हेर्दा युट्युबमा हेर्दाखेरि चाहिँ सट्ट आयो अनि गाएर गएको मात्रै देखिन्छ त्यहाँभन्दा त्यो बाहेक त्यो पर्दा पछाडिको जति पनि हाम्रो बिजी सेड्युल हुन्छ त्यो कसैले पनि देख्नु हुँदैन त्यसले गर्दाखेरि चाहिँ टाइम दिएन भनेर भन्नु स्वाभाविक हो त्यसलाई मैले नेगेटिभली पनि बुझिदिनु होला है आजको दिन छ है सबैजनासँग फेरि पनि म लाइभमा आउनेछु भोलि या पर्सिको दिनमा यहाँहरूलाई जानकारी गराएर चाहिँ म फेरि यहाँहरूसँग रमाइलो गर्नको लागि चाहिँ लाइभ आउनेछु आजको लागि चाहिँ भोट माग्नको लागि आएको छु एकदम चुनावै लड्न लागेको जस्तो भइरहेछ प्लिज सबैजनाले बेस्ट विसेस दिनुभएको छ बेस्ट विसेसको साथसाथै मलाई भोट गर्न पनि नभुल्नु होला है प्लिज जति धेरै यहाँहरूको भोट आउँछ त्यति धेरै चान्स हुन्छ मैले टाइटल जित्नुमा सो धेरै टाइम छैन भोट चाहिँ फटाफट गरिदिनु होला है धेरै बोल्न पनि आइरहेको छैन के बोल्ने के भन्ने त्यो अलिकति हुन्छ नि माइन्डमा अलि भइरहेको छ अलिकति कस्तो कस्तो भइरहेको छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँहरूको आशीर्वादले भरिएको छ कमेन्ट थ्याङ्क यू सो मच आशीर्वाद साथसाथै भोट पनि गर्नु होला है सबैजनाले प्लिज र म के कुरा पनि भन्न चाहन्छु भने अहिलेसम्म नेपाली कला संस्कृतिलाई पनि साथ आत्मसात गरेर लानुपर्छ भन्ने हिसाबले चाहिँ मैले द भोइसको स्टेजमा फर्स्ट टाइम होला कौडा र साले होइन कौडा भन्दा पनि सालेजु अब अलिकति टिपिकल टाइपको टिपिकल वेबाट गएको चाहिँ फर्स्ट टाइम होला गाउन त गाउनु भएको छ अगाडि पनि गाउनु भएको छ गाउनु भएको छैन भनेर भन्न मिल्दैन मैले गाउनु भएको छ अनि यो भोइसको स्टेजबाट मात्रै नभइकन आज भोइसको यात्रा त भोइसको टाइटल जिते पनि नजिते पनि टुङ्गिन्छ आजदेखि चाहिँ सकिन्छ भोइसको यात्रा पछि चाहिँ मेरो आफ्नो प्याटर्नको त छँदैछ आफ्नो
आफूले गाउन सक्ने गीत त छँदैछ त्यो बाहेक अरू पनि मैले सकेको गीतहरू ट्राई गर्ने चाहिँ कोसिस गर्नेछु स्पेसियली हाम्रो लोक नेपाली लोक संस्कृतिलाई जगाउने खालको गीत हुन्छ नि अब जुन गीतले हाम्रो नेपाललाई अलिकति प्लस पोइन्ट हुन्छ बाहिरतिरबाट हेर्दाखेरि पनि त्यो खालको गीतहरू चाहिँ गाउने इच्छा छ मन छ र पक्कै पनि मैले त्यो कामहरू पनि गर्नेछु पछिको दिनमा भोलिको दिनमा पछि भन्नाले धेरै पछि जान सक्छ अर्थ भोलिको दिनमा चाहिँ मलाई आफ्नो लोक संस्कृति जगाउने अनि हाम्रो बिर्सिनु हुँदैन आफ्नो लोक संस्कृति पनि सँगसँगै लानुपर्छ भन्ने हिसाबले मलाई लोक टाइपको सङहरूमा चाहिँ बढी फोकस गर्ने चाहिँ मैले निर्णय गरेको छु गाउँछु गाउन त मैले सबै खालको गीतहरू गाउने गाउँछु भन्दा पनि गाउन कोसिस गर्छु आशा छ त्यो दिनहरूमा पनि आउने दिनहरूमा पनि मलाई मेरो गीत र गीत सङ्गीतलाई मैले पस्किएको गीत सङ्गीतलाई यहाँहरूले माया गरिदिनुहुनेछ धेरै कुराहरू भन्छु भनेर लाइभ बसिरहेको हुन्छु अनि बोल्दा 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 सबै कुराहरू के भन्ने अब धेरै बोल्न जानेर भन्ने कि नजानेर भन्ने कि आएको भन्ने कि नआएको भन्ने अलिकति कुरा गर्दै जाँदाखेरि नि कति कुराहरू छुटिरहेको हुन्छ क्या कति कुराहरू भन्छु भनेर आइरहेको हुन्छु तर कति कोसिस गर्दाखेरि पनि छुटिरहेको हुन्छ केही कुरा त्यस्तो इम्पोर्टेन्ट कुराहरू पनि मैले धेरै कुराहरू छुटाइरहेको हुन्छु है बहिनीले यो भनिदियो हुन्थ्यो छोरीले यो गरिदियो हुन्थ्यो भन्ने कतिजनालाई लाग्न सक्छ जुन कुरा मैले भुलेको पनि हुनसक्छु है नभनेको हुनसक्छु त्यसमा चाहिँ चित्त नदुखाइदिनु होला मैले एकदमै क्षमा माग्न चाहेँ मैले भनिरहेको छु बारम्बार मलाई त्यस्तो राम्रोसँग मिलाएर कुरा गर्न आउँदैन अलिकति सिधा सिधा बोल्ने अलिकति कम बोल्ने बानी भएको भएर नि होला नेपाली चेलीलाई जिताउनु पर्छ भनेर चाहिँ धेरैले भन्नुभएको छ यहाँ कमेन्टमा पनि लेख्नु भएको छ नेपाली चेली भन्नाले हामी सबैजना नेपाली हो तर यदि अब दाजुभाइहरू त तिनजना हुनुहुन्छ अहिलेसम्मको सिजनमा चाहिँ दाजुभाइहरूले नै जित्नु भएको छ हामी चारैजना विनर हो एक हिसाबले भन्यो भने हामी जसले टाइटल उठाए पनि हामी चारैजना विनर हो तर त्यही त हो नि मान्छे हो होइन लोभ लाग्दै जान्छ यतिमा पुगे अब यतिमा पुग्न पाएँ भन्ने अनि यतिमा पुगे ल टाइटल उठाउनु पाएँ भन्ने जसलाई पनि हुन्छ जसलाई पनि लाग्छ अनि म पनि त मान्छे हो अनि यो कुरा चाहिँ अब कस्तो भन्दाखेरि सिधा कुरामा भन्दाखेरि अब यस्तो धेरै धेरै धन्यवाद यहाँहरू सबैजनाले विस गर्नुभएको छ गुड लक भन्नुभएको छ बेस्ट विचेस दिनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज सक्नुहुन्छ पर्वुपेबाट सक्नुहुन्छ पर्वुपेबाट भोट गर्नुहोस् पर्वुपेले साथ दिइरहेको छैन कुनै ठाउँमा पनि चाहिँ नेपालको जुन कुनै ठाउँबाट पनि एनटिसी एनसेल नम्बरबाट मलाई भोट गर्न सक्नुहुन्छ भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर बाह्र टाइप गरेर 37003700 12 टाइप गरेर सेन्ड गरिदिनु होला
धेरै जस्तो हुन्छ मलाई माया गर्ने भएको भएर नि होला मसँग जोडिएको भएर होला सबैजनाले मेरो सपोर्ट लिनुभएको छ जति पनि मेरो थ्रुबाट हुनुहुन्छ मेरो सपोर्टर्सहरू अनि त्यो बाहेक अब जति पनि मैले पपुलारिटी पाएको छु जुन माया पाएको छु साथ पाएको छु सोचेकै थिएन अब यतिसम्म यति धेरैसम्म माया पाउँछु होला भन्ने सोचेकै थिएन जुन कुरा यहाँहरूको आशीर्वाद र माया बिना एकदमै अपुरो थियो अधुरो थियो जुन मायाको कारणले गर्दाखेरि म यो ठाउँसम्म छु थ्याङ्क यू सो मच सबैजनालाई त्यही हो भोटिङ चाहिँ आज बेलुकी 8 बजेसम्म मात्रै रहेको छ पर्वपेबाट सक्नुहुन्छ पर्वपेबाट गर्नुहोस् पर्वपे छैन म्यासेजबाट गर्दै हुनुहुन्छ भने चाहिँ मोबाइलको म्यासेज बक्समा गएर 12 टाइप गरी 37,000 सेन्ड गरिदिनुहोस् त्यो भोट चाहिँ मलाई आउनेछ अब विदेशमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले आफ्आफ्नो ठाउँबाट गरि नै राख्नु भएको छ र अब टाइम भएको भए अलि दिन टाइम भएको भए अब सिटी एक्सप्रेसबाट तपाईँको पर्वपेले काम गरेन भने सिटी एक्सप्रेसबाट तपाईँको स्वइच्छाले पैसा पठाइदिनुहोस् त्यसपछि यहाँ भोटिङ हुन्छ भने मैले भन्ने थिएँ तर त्यो सम्भव छैन अब चाहिँ आज शनिबार भइहाल्यो अनि बेलुकी 8 बजीदेखि भोटिङ क्लोज हुने भएको हिसाबले कुरा गर्दाखेरि अब त्यो सम्भव भएन र पनि ठिक छ जो जसले जुन जुन ठाउँबाट जति जति सक्नुहुन्छ भोट गरिदिनुहोस् आशीर्वाद दिनुहोस् मलाई अनि त्यही हो धेरैभन्दा धेरै आशीर्वादको खाँचो छ अब हजुरहरूको आशीर्वाद साथ सपोर्टले गर्दा नै अब फाइनलसम्म पुग्न सकेको हुँ हजुरहरू बिना त यो सम्भव थिएन पनि पक्कै अझै पनि छैन हजुरहरू बिना चाहिँ म केही पनि होइन हजुरहरूको साथ सपोर्ट बिना चाहिँ तारा सिरिज हुन सक्दैन हुँदैन पनि कहिले र यो साथ यो माया यो सपोर्ट भोइसमा अहिलेको सिचुएसनमा जुन छु त्यो बेलामा यो बेलामा त छँदैछ बाहेक भोलिको दिनहरूमा पनि यसै गरी यो माया पाउने छु भन्ने चाहिँ एकदमै आशावादी छु यहाँहरू सम्पूर्णप्रति है यो माया चाहिँ हजुरहरूले जुन माया देखाउनु भएको छ जुन माया दिनुभएको छ मलाई त्यो मायामा चाहिँ कहिले पनि कमी नआओस् र हजुरहरूको लागि सधैँभरि मैले राम्रो राम्रो गीतहरू पस्किन पाऊँ जुन गीतमा नेपालको कला संस्कृति पनि झल्कियोस् अनि आफ्नो हाम्रो नेपाली कल्चर लगायत सबै झल्कियोस् र त्यही होस् हजुरहरू सबैजनालाई खुसी देख्न पाऊँ सबैजनालाई धन्यवाद जति पनि मेरो लाइफमा जोडेर मलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद फेरि पनि मैले दोहोऱ्याउने कुरा त्यही हो भोटिङ साँझ 8 बजी बन्द हुन्छ त्यसले गर्दाखेरि छिटोभन्दा छिटो मलाई भोट गर्नुहोला जति सक्नुहुन्छ धेरै भोट गर्नुहोला पालो चेलीको हो सबैले भोट गरौँ है भन्नुभएको छ थ्याङ्क यू पालो चेली भन्दा पनि दाजुभाइ भन्दा पनि अब भोटको रिजल्ट के हुन्छ भोटको हिसाबले हुन्छ अरू अरू कुरा भन्दा पनि सबै कुरा हजुरहरूकै हातमा छ अब चाहिँ मैले हजुरहरूकै हातमा छोडेको छु हजुरहरूको जस्तो तरिकाको माया र साथ छ अवश्य पनि मलाई विश्वास छ त्यो माया साथ सपोर्ट आशीर्वादले पक्कै पनि म अगाडि बढ्नेछु मलाई पूर्ण विश्वास छ यहाँहरूप्रति है अनि
जित्न त चाहन्छु म भोइसको इतिहासमा पहिलो फाइनलिस्ट पनि हुन सकिराको छु अनि जिते भने त अब भोइसको इतिहासमै पहिलो फीमेल विनर पनि हुने छु त्यो भयो भने त झन् एकदमै के भन्ने अब ह्याप्पी हुन्छु त्यो भएन भने पनि यहाँहरूको माया चाहिँ मैले पाइराख्नेछु मैले जुन माया पाएको छु त्यो मेरो लागि धेरै ठुलो उपहार हो गिफ्ट हो यहाँहरूको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहेँ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसले मलाई भोट गरेर यो ठाउँसम्म लिएर आइदिनु भयो फिनालीसम्म लिएर आउनुभयो अब टप वान यानि कि विनर बनाउनुमा पनि यहाँहरूकै ठुलो हात रहनेछ साथ रहनेछ र आशा छ मलाई भोट गरिराख्नु भएको छ मलाई भोट गर्नुहुनेछ 8 बजीसम्म र सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै मेरो भोइसको यात्रा लगायत भोलिको दिनहरूको यात्रामा पनि मलाई यसै गरी साथ दिनुहोला भनेर अनुरोध गर्दै मलाई साथ दिनुहुने सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवा बाजे बजै लगायत मेरो ताराश्रीस अभियानमा जुट्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत स्पेसली मेरो मम्मी बाबा मेरो फ्यामिली मेरो सबै साथी सर्कलमा जति पनि मलाई साथ दिनको लागि कसिराख्नु भएको छ लागिराख्नु भएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु लोक भाइ अनि हाम्रो दीपक दाई हुनुहुन्छ हाम्रो बाहिर कोरियामा हुनुहुन्छ उहाँहरूलाई पनि सम्झिन चाहेँ धेरैजना हुनुहुन्छ कतिजनाको मैले नाम लिन सकेको छैन छुटिरहेको छ मेरो नाम आएन मेरो नाम भनेन भनेर चाहिँ प्लिज प्लिज नरिसाइदिनु होला यो चेलीको आग्रह यो चेलीले चाहिँ अहिले यो यही लाइभ मार्फत नै माफी मागिरहेको छ जुन कुरा मैले बोल्दा बोल्दै पनि गलत बोले भने बोलेको छु भने पनि सच्चाएर सुनिदिनु होला एउटा वेबाट भन्न खोजेको कुरा कुनै कुनै कुराहरू अर्को वेबाट पनि जान सक्छ है त्यसलाई पनि मिलाएर सुनिदिनु होला अनि मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला र धेरैभन्दा धेरै भोट गरेर मलाई विजय बनाइदिनु होला यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो लाइफमा जोडिएर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यो अबको केही छिनमा म भोइसमा जानुपर्ने हुन्छ भोइसको अफिसमा जानुपर्ने हुन्छ अहिले म यहाँ होटेलमा छु अब एकछिनमा खाना खाएर जानुपर्ने छ त्यो हिसाबले गर्दाखेरि अलिकति भए पनि लाइभ अझै बस्नु पाएको भए हुन्थ्यो भन्ने त मनमा छ यहाँहरूसँग कुरा गर्नु पाउँदाखेरि यहाँहरूको आशीर्वाद हेरिरहँदाखेरि चाहिँ लाइभबाट छुट्टिन मन छैन र पनि टाइम अलिकति नभएको हिसाबले गर्दा आज फाइनल डे है फिनाली त्यसले गर्दाखेरि हामी छिटो पुग्नुपर्ने हुन्छ त्यसको लागि प्रिपरेसन छ हाम्रो भोइसमा अनि जानुपर्ने भएको हिसाबले म चाहिँ धेरै बेर लाइभ बस्न सकिनँ यहाँ सबैजनालाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै म यो लाइभबाट बिदा हुन चाहन्छु प्लिज 8 बजेसम्म मात्रै भोटिङ लाइन खुल्ला छ मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला धेरैभन्दा धेरै आशीर्वाद दिनुहोला र मलाई विजय बनाइदिनु होला म अगाडि बढ्न चाहन्छु मेरो साथ दिनुहोला एउटा चेलीको साथ दिनुहोला म सबै नेपाली दाजुभाइ दिदीबहिनीको चेली बन्न चाहन्छु मलाई साथ दिनुहोला चेली हो पनि है माया गरिदिनु होला थ्याङ्क यू सो मच